मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। दर्शकबिन, तपाईले यो वाक्य सुन्ने बित्तिकै अनुमान लगाइसक्नु भएको छ कि आज हामी कसको बारेमा कुराकानी गर्दैछौँ। हो, आज हामी कुराकानी गर्दैछौँ जुन देशमा आज हामी नेपाली भनेर शिर उच्च पारेर विश्व सामु नझुकिकन बाँच्न अनि स्वाभिमानका साथ आफ्नो गौरवलाई प्रस्तुत गर्न सक्षम भएका छौँ, त्यही देशको राष्ट्र निर्माता बडा महाराज धीराज परम आदरणीय पृथ्वीनारायण शाहको बारेमा कुराकानी गर्दैछौँ। उनको संक्षिप्त जीवनी र नेपाल एकीकरणको कथा आजको यस भिडियोमा तपाईले सुन्न अनि हेर्न सक्नुहुनेछ। आज विक्रम सम्वत 2079 साल पौष महिनाको 27 गते बुधबार 301 औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। आधुनिक नेपालका निर्माता मानिएका पृथ्वीनारायण शाहको जीवनीका केही पक्षहरूबारे केही विवाद विद्यमान छन्। तत्कालीन गोर्खा राज्यमा विक्रम सम्वत 1779 पुष 27 गते जन्मिएका पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा बने। ससाना राज्यको एकीकरण अभियानमा लागेका शाहले काठमाडौँ उपत्यकाका 3 राज्य सहित धेरै राज्यलाई एकीकरण गरेका थिए। उनको मृत्यु 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा भयो, तर उनको मृत्युको कारणबारे इतिहासकारहरू एकमत छैनन्। बडा महाराज धीराज पनि भनिने पृथ्वीनारायण शाहको मृत्युबारे कस्ता धारणा देखिएका छन् र प्रमाणिक तथ्यहरूले के भन्छन्, आउनुस् यसको बारेमा थोरै कुराकानी गरौँ। इतिहासकार दिनेश राज पन्तको विश्लेषणमा थोरै कुराकानी गरौँ। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट विजय गरेर उपत्यका प्रवेशको बाटो खोलेका थिए। उनले त्यसपछि क्रमशः काठमाडौँ खाल्डोमा रहेको मल्ल राजाहरूद्वारा शासित 3वटा राज्यलाई आफ्नो राज्यमा मिलाउन सफलता पाए। त्यसअघि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई समेत आफ्नो राज्यमा मिलाइसकेका थिए। उपत्यका विजयको केही समय पछि नै शाहले आफ्ना पूर्वज द्रव्य शाहले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम गरेको पश्चिमपट्टिको सीमा पेचे मर्स्याङ्दी पारी रहेका 24 राज्यहरूमा आक्रमण गरे। केही समयमा उनले ती राज्यमाथि विजय पनि प्राप्त गरे, तर 24 राज्यको संयुक्त सेनासँग टिक्न भने सकेनन्। केयर सिंह बस्नेत जस्ता भारदार मारिए र वंशराज पाण्डे जस्ता भारदार शत्रु राज्यद्वारा समाते। गोर्खाली सेना आफ्नो राज्यमा फर्कन बाध्य भयो। 24 राज्यसँग पराजय खेपेपछि उनले पूर्वतिर एकीकरण अभियान थाले। पूर्वतिरको अभियान भने केही सहज देखियो। पृथ्वीनारायणको सेना सजिलै अहिले नेपालको सीमा रहेको मेची नदी पारी परैसम्म पुग्यो। यो सफलताले उत्साहित बनेका उनी फेरि पश्चिमतर्फ आक्रमण गर्नु पर्यो भनी नुवाकोट पुगेका बेला अकस्मात बिरामी परे। ऐतिहासिक लिखितहरूले यस्तो देखाउँछ र उनको मृत्यु 1831 माघ 1 गते भएको बताइन्छ। अब कुराकानी गरौँ यसका प्रमाणहरूको बारेमा। उनको मृत्युबारे पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा गोर्खाका राजा हामीलाई सिद्ध्याउन आएका थिए, तर भगवानको इच्छाले आफै सिद्धिए भन्ने उल्लेख छ। अरू लिखतमा पनि उनी बितेको कुरा पाइन्छ, तर कुन रोग वा के कारणले उनको मृत्यु भयो भन्ने अझै स्पष्ट पाइँदैन। विक्रम सम्वत 1992 मा भारतको दार्जिलिङबाट सूर्य विक्रम गेवालीले निकालेको पृथ्वी नारायण साहु नामक कृतिमा तत्कालीन सिक्किम र तिब्बततिरका मानिसहरूले सुने अनुसार पृथ्वीनारायण शाहको जिउमा फोकै फोका आएको थियो र त्यही घाउका कारण उनी बिते भन्ने विवरण पाइन्छ। विक्रम सम्वत 2007 सालमा भारतकै बनारसबाट छापिएको रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शनु भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी त्यसलाई मार्न समर्थ भएनन् र त्यसैबाट उनको मृत्यु भयो भन्ने उल्लेख गरिएको छ। सम्भवतः त्यसकै आधारमा विराज भन्ने एक भारतीय लेखकले हिन्दीमा नेपालेश्वरु भन्ने उपन्यास लेखेका छन्। त्यहाँ पनि रामजी प्रसाद उपाध्यायले लेखेकै कुरा लेखिएको छ। विराजले लेखेको उपन्यास त उपन्यास नै भयो, एक त्यसमा काल्पनिक कुरा धेरै हुनु अन्यथा भएन, तर ऐतिहासिक उपन्यास भनिएपछि त्यसमा प्रमाणिक कुरा लेख्ने र जुन कुरामा इतिहास बोलेको छैन त्यसमा थप गर्नुपर्ने हो। नेपाल र दक्षिण एसिया क्षेत्रमा त्यस्तो खालको अभ्यास कमै देखिन्छ। यसले गर्दा विराजको उपन्यासको उक्त वर्णन कल्पित हो कि भन्न पनि सकिन्छ। रामजी प्रसाद उपाध्यायले लेखेको चाहिँ इतिहास नै हो।
र त्यसबेला पनि त्यस्तो चर्चा रहेछ भन्ने त्यसबाट देखिन्छ। अविश्वासका श्रृङ्खलाहरूको बारेमा पनि कुराकानी गरौँ दर्शकवृन्द। यहाँनिर विचार गर्नुपर्ने मुख्य कुरा के हो भने विक्रम सम्वत 1968 सालमा भएको 38 साल पर्वमा धपाइएर बनारसमा पुगेर पुस्तकको व्यवसाय गरेर बस्न बाध्य पारिएका परिवारका सदस्य भएकाले रामजी प्रसाद उपाध्यायका पुस्तकमा राणाहरूप्रति अत्यन्त द्वेष व्यक्त गरिएको छ। शिकार खेल्नु, जुवा खेल्नु, दिउँसो सुत्नु र बढी स्त्री सम्भोग गर्नुलाई राजनीति शास्त्रका विद्वानहरूले राजाको दोषकै रूपमा मानेकाले पृथ्वीनारायण शाहले त्यस्ता कुरामा परहेज गर्ने भएकाले पनि शिकार खेलेको र त्यसैबाट उनको मृत्यु भएको भन्ने विश्वास गर्न निकै गाह्रो छ। शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका भए उनले दिव्योपदेश दिन समर्थ हुन्थे होलान्? पक्कै पनि हुँदैनथे। उपलब्ध सामग्रीहरूका आधारमा भन्नुपर्दा बाघले उनलाई आक्रमण गरेको भन्ने विश्वास गर्न सक्ने आधार कतै पनि छैन। तसर्थ उनको मृत्यु सामान्य ढङ्गले नै भएको हुन सक्छ। उनको शरीरमा खटिरा आएको भन्ने कुरा चाहिँ हल्लै भए पनि विश्वास गर्न सकिने कुरा हो। अन्य कुरामा खासै विश्वास गर्न सकिँदैन। उनले जीवनको अन्तिम समय कसरी बिताए भन्ने बारे खासै लिखित भेटिएको छैन। तर उनी बित्नुभन्दा 2 दिन अघि उनले भगवन्नाथ योगीलाई लेखेको चिठी भेटिएको छ। यो प्रमाणिक कुरा हो। त्यसमा उनलाई आफ्नो उत्तराधिकारीको चिन्ता भएको देखिन्छ। चिन्ताको विषय चाहिँ आफ्ना जेठा छोरा प्रताप सिंह शाह उचित बाटोमा नहिँडेको र नातिको मृत्यु भएको कुरा हो। पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंहको विवाहिता रानीबाट एउटा छोरा जन्मिएका थिए, तर उनको सानैमा मृत्यु भयो। त्यसबारे पृथ्वीनारायणले गुरु गोरखनाथले जन्माउनु भएको थियो, फेरि आफैले लिनुभयो भनेको भनी लेखिएका लेखतहरू भेटिन्छन्। पृथ्वीनारायण शाहको मृत्युपछि विक्रम सम्वत 1832 सालमा असार महिनामा उनका नाति रणबहादुर शाहको जन्म भएको हो। पृथ्वीनारायण शाहको मृत्यु भएको मितिबारे खासै विवाद छैन, तर झण्डै 5 दशक अघि अनुसन्धानकर्ता मोहन प्रसाद खनालले शाहको मृत्युको मितिबारे प्रश्न उठाएका थिए। उनले शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको होइन भनेर लेखेका थिए, तर त्यसको पनि खण्डन भइसक्यो र अहिले उनको मृत्यु अहिले चलिआएकै कुरालाई मान्दै आइएको छ। हामीले अध्ययनको क्रममा भेटेका पृथ्वीनारायण शाहका पालाका र त्यसपछि पनि पद्य, वंशावली, ठ्यास्फु, ज्योतिषका वर्णन आदिले उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते नै भएको देखाउँछ। अहिले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता वा नेपाल एकीकरणकर्ता भन्ने र मान्ने कि नमान्ने भन्ने विषय पनि विवाद उठेको छ, तर प्राय 79% नेपालीले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नै मानेका छन्। उनको जन्म जयन्तीमा बिदा दिने कि नदिने भन्ने विषयको पनि बहस भइरहँदा यस वर्ष 2079 सालदेखि भने उनको जन्म जयन्तीलाई एउटा विशेष सम्मानपूर्वक सरकारले लिँदै सार्वजनिक बिदा दिन थालेको छ। तर पृथ्वीनारायण शाहलाई हेर्दा हामीले कुनै व्यवस्थासँग दाँजेर हेर्नु हुँदैन। टुक्रिँदै 52 वटा भन्दा बढी राज्यमा खण्डित भएको नेपाललाई उनको साटो अर्को कसैले एकीकरण गरेको भए उसैले त्यसको जस पाउँथ्यो। अहिलेको जस्तो नेपाल त उनकै कारण भएको हो, यसमा दुई मत छैन। नेपाल नै चाहिँदैन, यो देश बनेर नराम्रो भयो भन्ने हो भने मात्र फरक कुरा हो, नत्र त उनलाई गाली गर्नुपर्ने कुनै कारण छैन। चाहे त्यो राजावादी व्यक्ति होस् अथवा गणतन्त्रवादी। पृथ्वीनारायण शाह यो देशको एउटा त्यस्तो ब्रान्ड हुन् जसलाई कुनै पनि व्यवस्था मान्ने वा नमान्ने मान्छेले पृथ्वीनारायण शाहलाई मान्दिन भन्न पाउँदैन। यदि कुनै पनि नेपालीले पृथ्वीनारायण शाहलाई मान्दिन, सम्मान गर्दिन अथवा उनीसँग मलाई कुनै सम्मान भक्तिभाव छैन भन्छ भने त्यसलाई नेपाली नभन्दा पनि खासै फरक पर्दैन। किनकि आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसरी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भनेर शिर ठाडो पारेका छौँ, त्यसरी शिर ठड्याएर हिँड्न सायदै सक्दैनथ्यौँ। अब कुराकानी गरौँ उनले गरेका विभिन्न ऐतिहासिक कार्यहरूको बारेमा। विक्रम सम्वत 1824 मा इस्ट इन्डिया कम्पनीले किनलकको नेतृत्वमा पठाएको फौजलाई उनले सिन्धुलीगढीमा कसरी हराए र विक्रम सम्वत 1819 मा मीर कासिमको फौजलाई कसरी हराउन सफल भए भन्ने बारे अध्ययन हुनै अझै पनि सकेको छैन। उनले ती दुवै फौजलाई हराउन नसकेको भए नेपाल अहिलेको अवस्थामा हुने थिएन। ती युद्ध जित्नका लागि उनी कुन कारणले सफल भए त भन्ने अध्ययन गर्नेतर्फ हामी लाग्नुपर्ने हो। विक्रम सम्वत 1871 र 72 मा नेपाल ठूलो राज्य हुँदा समेत हामीले अंग्रेजसँगको युद्धमा 3 खण्डमा 1 खण्ड मुलुक गुमाउनु पर्यो। तर त्यसभन्दा धेरै अघि नै पृथ्वीनारायण शाह कसरी सफल भए भन्ने बारेको अध्ययनतर्फ लागेको भए अझ उचित हुन्थ्यो। त्यसो भन्दैमा उनको स्तुतिगान गर्नुपर्छ भन्ने होइन,
सत्य तथ्यको खोजी गरेर आगामी दिनलाई समेत शिक्षा दिने गरी अध्ययन हुनुपर्छ भन्ने कुरा हो। अब लागौं उनको जीवनीतर्फ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसको जन्म विक्रम सम्वत 1769 मा भई 1831 मा मृत्यु भयो। उनी एक शाहवंशीय राजा थिए। उनका वंश अझै पनि नेपालमा छन् र नेपालका अहिलेसम्मका अन्तिम राजा श्री 5 ज्ञानेन्द्र उनकै सन्तान हुन्। ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सृजना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छन्। यिनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सम्म त राणा शासन थियो। जब प्रजातन्त्र आयो त्यसपछि योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। त्यो भन्दा पहिले पनि मनाइन्थ्यो होला, तर राणा परिवारमा कसरी मनाइन्थ्यो त्यो थाहा भएन। जनताको सहभागी पटक्कै हुँदैन थियो। विक्रम सम्वत 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफैले त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरेको हो। दुःखद कुरा छ दर्शकवृन्द, जसले देश बनाए, जसले हामीलाई गौरवशाली नेपाली बनाए, जसले हामीलाई स्वतन्त्रता दिए, उनैको दिवस मनाउन, उनैलाई सम्मान गर्न हामी हिचकिचाइरहेका छौँ। हामीले सरकारलाई ढोग्नु पर्ने अवस्था थियो, तर यस वर्षबाट भने त्यो समस्या समाधान भएको छ। योगीजीले त्यो प्रयास नगरेको भए पनि पृथ्वी जयन्ती त हुन्थ्यो होला, तर कुन रूपमा हुन्थ्यो यसै भन्न सकिँदैन। तर संस्थापक रूपमा यसको प्रारम्भ योगी नरहरिनाथकै अग्रसरतामा भयो। उनीप्रति पनि उच्च सम्मान दिनै पर्ने हुन्छ। प्रत्येक वर्ष पृथ्वी जयन्तीका दिनमा एउटा न एउटा कार्यक्रम गरेर सबै नेपालीले मनाएका छन्। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाहवंशलाई नै पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना गौरवमय पूर्वमा टिस्टा नदी र दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो, जसको विवादमा अहिले नेपाल भारत सीमा विवाद उब्जिरहेको छ। दर्शकवृन्द, पश्चिमको जुन सतलज नदी भनिएको छ त्यो लिम्पियाधुरा भन्दा पनि अझै पर छ, तर अहिले नेपालको क्षेत्रफल निकै घट्दै आइरहेको छ। यसबारेमा हामी योभन्दा अझै अगाडि यसै भिडियोमा कुराकानी गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नुहोला। पछि नेपाल र अङ्ग्रेज बीच युद्ध भएपछि सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनस्थ थियो, अर्थात् नेपालकै भूमिभित्र पर्थ्यो। नेपालले भोग चलन गर्दै आएको थियो। नेपालको इतिहासमा शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सग्रातीका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे। तर नेपाल एकीकरणको अभियान रोकिएन। उनकी बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्णविराम चाहिँ यिनका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको नेपाल अङ्ग्रेज एङ्गोल नेपाल युद्ध 1814-16 पछि भयो। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चल्यो, अर्थात् नेपालले 72 वर्षसम्म आफ्नो भूमि बचाउन र भूमि बढाउन निरन्तर अङ्ग्रेजसँग आफ्नो रगत बलिदान गर्दै रह्यो। पृथ्वीनारायण शाह राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव भनेर उनलाई सम्मान गर्ने गरिन्छ। नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1779 पौष 27 गते बिहिबारका दिन यिनको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजस्वी, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिएको थियो। धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी सानैबाट निपुण थिए। यिनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्र कुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहाले। त्यस बखत गोर्खाका 1200 घरधुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले पनि उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनाशय बनाइसकेका थिए। विक्रम सम्वत 1798 मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदर स्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए।
गोर्खा फर्कदा चागुनारायण पशुपति र गुहेश्वरी पशुपतिनाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई मितेरी लगाएका थिए। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794 भएको थियो। मकवानपुर त्यसबेला एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। हेर्नुस् दर्शकवृन्द, पृथ्वीनारायण शाह कति दूरदर्शी नेता थिए। तर पछि हेमकर्ण सेनले असमर्थता जनाए। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799 राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भए। दर्शकवृन्द, 20 वर्ष, अहिलेका 20 वर्षका युवा युवतीहरू केवल मोबाइल र लागु औषधमा चुर्लुममा डुबेका छन् र यिनी पृथ्वीनारायण शाह जो देश बनाउनु पर्छ, मैले नगरे यो देशमा कसले गर्छ भन्ने भावनाको साथमा एउटा बाध्यता पनि थियो। तर पनि उनले राजसिंहासन सम्हालेका थिए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798 काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799 एक सन्धि गरे, जस अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यसको काठ कास्कीलाई दिने आदि शर्तना उल्लेख भए। पिता नरभूपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800 विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियारहरू सङ्कलन गर्न पृथ्वीनारायण शाह बनारस पुगे। पिता नरभूपालले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन समेत गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरिशाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुभलो नचिताउने बारे सन्धि समेत गरे। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे। यस पटक गोर्खाका 12-20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरिएको थियो भने सैनिकहरूको संख्या 1000 भन्दा माथि थियो। यीमध्ये केही सैनिक खेतालाको रूपमा नुवाकोट पुर्याइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनाथ रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य भलाइ नभएको पत्र पठाए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरे। तर उपत्यकामा इन्द्र जात्राको चहल पहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलदर्मन शाह, चौतारा विष्णु शाह, काजी सूर्यप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकै पटक आक्रमण गरे। दलदर्मन शाहको हातबाट शङ्खमणि राणाको मृत्यु भयो र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोट गोर्खालीहरूको कब्जा भएकाले नुवाकोटका सिपाहीहरू भागी बेलकोटमा अड्डा जमाई बसेकाले कालु पाण्डेको तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वीनारायण शाहले बेलकोटमा समेत हमला गरे। जयन्त राणा त्यहाँ पक्राउ परे। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी र कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण 36 जातको फुलबारीको सृष्टि गरे। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किरात र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले लिएका अथवा पाएका थिए। कुराकानी गरौं तनहुँमाथिको आक्रमण। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामीडाँडा कब्जा गरे। तर तनहुँद्वारा लामीडाँडा कब्जा गर्ने इच्छा रहेकाले तनहुँ र गोर्खाली बीच भिडन्तको सम्भावना बढ्यो। तर पृथ्वीनारायण शाहले गुरु गौरेश्वर पन्तलाई पठाई तनहुँको राजासँग सन्धि गर्ने भन्ने खबर पठाएकाले तनहुँका राजा
त्रिविक्रम सेन बीच केही समय वार्तालाप भएपछि निर्धारित समय अनुसार तीरमा लुकी बसेका गोर्खाली सैनिकहरूले त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुमाथि कब्जा गरे। यस प्रकारको कामबाट लमजुङ, कास्की पर्वत आदि क्रुद्ध हुने सम्भावना भएकाले विक्रम सम्वत 1810 मा त्रिविक्रम सेनलाई मुक्त गरियो। विक्रम सम्वत 1812 मा गोर्खाली सैनिकहरूले लमजुङ र तनहुका संयुक्त फौजसँग युद्ध गर्न परेको थियो। यस युद्धमा गोर्खाले ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। तर पनि लालदुम, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इपा, माल्टा आदिमा कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। कुराकानी गरौं ऐतिहासिक कीर्तिपुर माथिको आक्रमण। पहिलो आक्रमण विक्रम सम्वत 1814 मा पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरे। यसमा गोर्खाको तर्फबाट 1200 सैनिक थिए, तर कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत मागेकाले कीर्तिपुर तर्फ 300 जति सैनिक थिए। यी दुई पक्षबीच बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरे। कीर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजवध गर्न नहुने नैतिक नियमको कारणले मात्र त्यहाँ बचेका थिए। कीर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेका ठाउँमा उनका छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराम सिंह बस्नेतका छोरा केहर सिंह बस्नेतलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभारा सुम्पिए। विक्रम सम्वत 1816 मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे। कुराकानी गरौं मकवानपुर विजय। विक्रम सम्वत 1819 को भाद्र महिनामा वंशराज पाण्डे र केहर सिंहले संगठन गरेको सैनिक साथै महोद्दाम कीर्ति शाह, दलमर्दन शाह, सूरप्रताप शाह, नन्दु शाह, दलजित शाहहरूका साथ पठाएको ठूलो संख्यामा मकवानपुरमा आक्रमण गरे। त्यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो। अन्ततः दिवन्ध्र सेनले आत्मसमर्पण गरे। कुराकानी गरौं ऐतिहासिक गोर्खामाथिको आक्रमण। दर्शकवृन्द, विक्रम सम्वत 1820 मा दिग्बन्धन सेनलाई मद्दत गर्ने न्युमा तनहुका राजा त्रिविक्रम सेन, पाल्पाका राजा मुकुन्द सेन तृतीय, कास्कीका राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धापकोट, चवाङ्गली, धौराली, लकानकोटमाथि आक्रमण गरी लुटपाट गरे। कीर्तिपुरमाथि दोस्रो आक्रमण विक्रम सम्वत 1821 को भाद्र महिनामा सूरप्रताप शाह, दलजित शाह र श्री हर्षपन्तको नेतृत्वमा कीर्तिपुरमाथि दोस्रो आक्रमण भयो। यस युद्धमा पनि कीर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक प्राप्त नभए पनि कीर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी कीर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। यस युद्धमा कीर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सूरप्रतापको आँखा फुट्नुका साथै अन्य केही फौज फर्कन बाध्य भए। कीर्तिपुरमाथिको तेस्रो आक्रमण पृथ्वीनारायण शाहको हटी स्वभाव र कुनै पनि कुरालाई अगाडि सारेपछि र सुरु गरेपछि सफलता नभइकन नछोड्ने बानीले कीर्तिपुरमाथि उनले तेस्रो आक्रमण गरे। त्यस आक्रमणको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। उनले चारैतिरबाट गोपुर किल्लालाई घेरी खेतालाका रूपमा केही सैनिक कीर्तिपुर पठाए। त्यस बखत कीर्तिपुरमा धान भित्र्याउने समय परेकाले वंशराज कीर्तिपुरेहरूलाई आत्मसमर्पण गर्न भने। यो युद्धमा कीर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग भएको थिएन। विक्रम सम्वत 1822 चैत्र 3 गते धनवन्त काजीले गोपुर किल्लामा आत्मसमर्पण गरे। सल्यानसँगको सम्बन्ध पृथ्वीनारायण शाह युद्धमा निपुण साथसाथै उनी चतुर र कूटनीतिमा समेत उत्कृष्ट थिए। विक्रम सम्वत 1823 मा सल्यानी राजा श्रीकृष्ण शाहका छोरा रणभीम शाहसँग आफ्नी छोरी विलास कुमारीको विवाह गराई मैत्री सम्बन्ध कायम गरे। छिल्ली दाङ देउखुरीलाई दाइजोको रूपमा दिए। काठमाडौँ उपत्यका माथिको आक्रमण दर्शकबिन कीर्तिपुरमा पृथ्वीनारायण शाहले विजय प्राप्त गरेपछि गोर्खाको कब्जामा कीर्तिपुर भएपछि निकट भविष्यमै काठमाडौँ उपत्यकामा आक्रमणको सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्ध सशक्त सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरेका थिए। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएकोले र गोर्खालीको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अंग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागे। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1830 मा किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुली गढी हुँदै काठमाडौँतिर बढ्यो। दर्शकवृन्द, एउटा उखान छ, भाइ फुटे गबार लुटे। हुन त जयप्रकाश मल्ल नेपाली नै हुन्, तर आफ्नो राज्य सत्ता भोगका कारण उनले आफ्नै देशका जनतालाई एकत्रित गरेर युद्ध खेल्नुको साटो अर्को देशका मानिसहरूसँग, अर्को देशका सरकारसँग, नेतृत्वसँग सैनिक मागे। यसैले गर्दा नेपालको सीमामा
थप समस्या बढ्दै गएको थियो। यो कुराको जानकारी पृथ्वीनारायण शाहलाई पहिले नै भएकाले सिन्धुली गढीको रक्षार्थ बिलभद्र पाण्डे र वीरभद्र उपाध्याय र वंशु गुरुङको समूह ढुङ्गेबासमाथि आइपुग्दा बसु गुरुङले प्रत्याशित रूपमा चढाई गरे भने अघि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजले पौवागढीमा आक्रमण गरे। त्यस आक्रमण गरेकाले सारा अंग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुक छोडी आफ्नो प्राण बचाउन जंगलतर्फ भागाभाग भयो। कान्तिपुरमाथि आक्रमण। पृथ्वीनारायण शाहले उपत्यकालाई चौतर्फीबाट घेरी नाकाबन्दी गरेकाले उपत्यकामा चरम आर्थिक संकट छाएको थियो। त्यसमा पनि काठमाडौँका राजा जयप्रकाश मल्ल कठोर विचार, घमण्डी र शङ्कालु प्रकृति भएकाले रानी र भारदारहरू रिसाई उनलाई पदच्युत गरी उनका छोरा राज्यप्रकाश शाहलाई राजा बनाएका थिए। तर पछि उनले पुनः आफ्नो सत्ता प्राप्त गरे, तर उनलाई आफ्नो छोरा रानी र भारदारहरूको सहानुभूति प्राप्त भएन। आफ्नो शक्ति कायम राख्न विदेशी सैनिक झिकाई देवी देवताको गुठी मासेकाले धर्म प्राण नेपाली जनता क्षुब्ध भएका थिए भने विदेशी सैनिकलाई बढी तलब समेत दिने गरेकाले कान्तिपुरका सैनिकमा निराशा उत्पन्न भएको थियो। ललितपुरको पतन। यस्तो स्थिति बुझेर पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 आश्विन 13 मा इन्द्र जात्राको समय पारी नरदेवी टुडीखेल र भीमसेन स्थान गरी तीन तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय प्राप्त गरे। राजा जयप्रकाश मल्ल भागेर ललितपुरका राजा तेज नरसिंह मल्ल कहाँ गई शरण लिए। विक्रम सम्वत 1825 आश्विन 25 गते पृथ्वीनारायण शाहले धनवन्त र केहर सिंहलाई ललितपुर पठाई आत्मसमर्पण गराउन पठाए। पाटनका राजाले बिना कुनै युद्ध भागे। त्यसो हुँदा उनलाई थप सहज भयो। कुराकानी गरौं भक्तपुरको विजय। काठमाडौँका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नहर सिंह मल्ल भागेर भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। राजा रणजित मल्लले आत्मसमर्पणको सट्टा छिमेकी राज्य र अंग्रेजसँग समेत सिख सहयोग मागेकाले अनावश्यक ढिलासुस्ती गर्न नहुने सम्झी भक्तपुरमाथि आक्रमण गर्न वंशराज पाण्डे, कहर सिंह बस्नेत, रामकृष्ण कुँवर, अमर सिंह थापा, कालिदास खड्का आदिका साथ 1500 सशस्त्र फौज पठाए। भक्तपुरमा युद्ध भयो जसमा ठूलो जनधनको क्षति भयो। झण्डै 2000 बढीको मृत्यु र 500 वटा भन्दा बढी घर ध्वस्त भयो। हारस्वरूप विक्रम सम्वत 1826 मङ्सिर 1 गते रणजित मल्लले आत्मसमर्पण गरे। छिमेकी राज्य र अंग्रेजको समेत साथ पाउँदा समेत पृथ्वीनारायण शाहको अगाडि रणजित मल्लले घुँडा टेके। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लाग्यो। उनको इच्छा अनुसार पृथ्वीनारायण शाहले उनलाई पशुपति जाने व्यवस्था मिलाइदिए। 67 वर्षीय वयोवृद्ध मितबाबु रणजित मल्लको इच्छा बमोजिम उनलाई काशीवासको उचित व्यवस्था मिलाए। पृथ्वीनारायण शाह उदार पनि थिए भन्ने प्रमाण यहाँबाट पाउन सकिन्छ। त्यहाँ पुगेको 18 महिनापछि उनको मृत्यु भयो। ललितपुरका राजा तेज नरसिंह मल्लले कुनै इच्छा व्यक्त नगरेकाले उनलाई आजीवन भक्तपुर दरबारमा कैद गरियो। 24 राज्यमाथि आक्रमण। उपत्यकाका 3वटै शहरमा अधिकार भएपछि पृथ्वीनारायण शाहले पश्चिममा 24 राज्य विजय गर्न विक्रम सम्वत 1828 मा वंशराज पाण्डे र केहर सिंह बस्नेतको नेतृत्वमा पठाएको फौज र 24 राज्यका संयुक्त फौज बीच विक्रम सम्वत 1828 मा घमासान युद्ध भयो। 16 घण्टाको अविरल युद्ध हुँदा केहर सिंह बस्नेत सहित 500 भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गर्नुका साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गए। उनीहरू कब्जामा पर्न गएकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्ना हात हतियार शत्रुलाई बुझाई बाँकी सैनिक लिई निराश भई पराजित अवस्थामा काठमाडौँ पुगे। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्त गरी बन्दुक मोल बापत 60 रुपैयाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा मान प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजय हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत गरेको थियो। पृथ्वीनारायण शाह युद्ध कलामा मात्र नभई अर्थशास्त्रमा पनि निपुण थिए। उनले आर्थिक समृद्धिका बारेमा पनि धेरै कुरा व्यक्त गरेका छन्। मुलुक गरिब भयो भने सुरक्षित रहन सक्दैन भन्ने उनको मान्यता थियो। सरकारले कर उठाउनका लागि कसैलाई ठेक्का नदिकन आफैले सो कार्य गर्नुपर्छ भन्ने धारणा उनले राखेका थिए। तत्कालीन समयमा उनले पूर्व र पश्चिमको बाटोहरू बन्द गर्दै काठमाडौँसम्मको यातायातको बाटो खुलाउने इच्छा राखेका थिए। पृथ्वीनारायण शाहले स्थानीय उत्पादनलाई जोड दिएका थिए। उनको कृति दिव्योपदेशमा उनले
विदेशी व्यापारीहरू नेपाल प्रवेश गरे भने यसलाई मरुभूमि बनाएर छोड्नेछन् भन्ने धारणा राखेका छन्। यस्तै सन्दर्भमा उनले विदेशी कपडा लगाउनेलाई बहिष्कार गर्न सल्लाह समेत दिएका थिए। स्थानीय मानिसहरूलाई कपडा बुन्न प्रशिक्षण समेत दिएका थिए। स्थानीय सम्पत्ति देशबाट बाहिर जान नहुने उनको विश्वास र धारणा थियो। उनले नेपाली जडीबुटीलाई विदेशी भूमिमा बेच्न र यसबाट प्राप्त सम्पत्तिलाई देशमा फिर्ता ल्याउन प्रोत्साहित गरेका थिए। उनी पैसा देशभित्र मात्र रहेको हेर्न चाहन्थे। उनले एउटा प्रसिद्ध भनाइ भनेका छन्, प्रजा मोटो भए दरबार पनि बलियो रहन्छ। उनले यस्तो नीति राखेका थिए। यसबाहेक उनी रक्षा नीतिमा पनि निपुण थिए। राज्य जित्दै गएपछि जित्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई संरक्षण गर्नु पनि प्रमुख दायित्व हो भन्ने उनको मस्तिष्कमा थियो। उनले किल्लाहरू निर्माणमा जोड दिएका थिए। पृथ्वीनारायण शाहले नेपालको भूमिलाई भगवान आफैले बनाएको प्राकृतिक किल्लाको रूपमा लिएका थिए। उनले शिवपुरी, फुलचौकी, चन्द्रगिरी, महादेव पोखरी, पालुङ, डापाचा र काहुलेमा बलियो किल्ला तयार पार्न र प्रत्येकमा तोप राख्न सुझाव दिएका थिए। भन्ज्याङमा फलामका ढोकाहरू निर्माण गर्न र ती सबैमा तोप तयारी अवस्थामा राख्न पनि उनले लगाएका थिए, जसमा उनले देशलाई जासुस, शरणार्थी, हतियार आदिबाट जोगाउने विश्वास व्यक्त गर्थे। पृथ्वीनारायण शाहले नेपाललाई कतै जातीय आडम्बरी र हिन्दू राज्य शासन व्यवस्था बनाउन खोजेको इतिहासले देखाउँदैन। उनले कसैसँग जातीय लडाईँ लडेका थिएनन् पनि। राष्ट्र एकीकरणको वृत्तान्तमा अवस्था र विश्वासका कुरा राष्ट्र निर्माणमा धेरै महत्त्वपूर्ण हुन्छ। उनले कहिले पनि एउटा जातिलाई मारेर अर्को जातिलाई उक्साउने काम गरेनन्। उनले केवल देश एकीकरणका निम्ति उनले तरबार उठाए त केवल देश एकीकरणका निम्ति। त्यहाँ कुनै धर्म, जाति वा सम्प्रदायलाई छुट्याउँदै अथवा ताकेर उनले निशाना बनाएनन्। यति मात्र होइन, उनी आफ्नो देशको आर्थिक उन्नतिका लागि उत्तर अर्थात् तिब्बतबाट सुन आयात गर्थे अनि दक्षिणको भारततिर लगेर बेच्थे। दक्षिणबाट चाँदी सङ्कलन गरेर आफ्नो नाममा मुद्रा ढलाएर कारोबार गर्थे। डोला लिन गएका पृथ्वीनारायण शाह ससुरालीको ठूलो विवादपछि चन्द्रगिरीको बाटो हुँदै मकवानपुरबाट गोर्खा फर्किँदा काठमाडौँ उपत्यका देखेर लोभिएका थिए, जुन काठमाडौँ विजयको कथा हामीले यस अघि नै कुराकानी गरिसकेका छौँ। विक्रम सम्वत 1831 अर्थात् सन् 1774 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनको इच्छा अनुसार त्यहाँको देवी घाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परि गहिरो चोट परि घाइते भएको कारणले मृत्यु भएको भनेर पनि उल्लेख छ, तर यसमा सत्यता छैन, किनकि मर्ने बेलामा पृथ्वीनारायण शाहले दिव्योपदेश दिएका थिए। यदि जंगलमा शिकार खेल्न गएका थिए भने उनले त्यो दिन कसरी सक्थे र? घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्योपदेश पनि भन्न सकिन्छ। हामी अर्को भिडियोमा पृथ्वीनारायण शाहले दिएको दिव्योपदेश हामी तपाईलाई प्रस्तुत गर्नेछौँ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। दक्षिणको बादशाह महाचतुर रहेछ, जाई कटक नगर्नु, झिकी कटक गर्नु, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए, जुन अहिले पनि उत्तिकै समय सान्दर्भिक र मिल्दोजुल्दो छ। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र ताँदी नदीको संगम मोहन तीर्थ वा देवी घाटमा उनको मृत्यु भएको थियो। यद्यपि उनको मृत्यु रहस्यमय र विवादास्पद छ। यति सुरवीर, शारीरिक, सामाजिक, आर्थिक हरेक कुरामा स्वस्थ रहेका राजा 52 वर्षकै उमेरमा बित्नुले त्यसमा ठुलै शंका हामीले गर्न सक्छौं। रहस्यमय भएको हामी अनुमान लगाउन सक्छौं, किनकि त्यस समयमा खानपान अत्यन्त स्वस्थ थियो। त्यस समयका मानिसहरू कम्तीमा 100 वर्ष बाँच्ने गर्दथे। अझ राजाको खानपिन, राजाको जीवनशैली त एकदमै व्यवस्थित हुन्छ। त्यसै कारणले पनि उनको आयु एकदम छोटो भएको देखिन्छ। हुन त राम्रो काम गर्ने मान्छे, उत्कृष्ट कार्य गर्ने मान्छेको आयु छोटो हुन्छ भन्छन्। यसै कारण उनको 52 वर्षकै उमेरमा निधन भएको हो अथवा कुनै रहस्यमय तरिकामा उनको निधन गराइएको थियो। शरीरभरि फोकै फोका आएर उनको मृत्यु भएको थियो भन्ने प्रमाणहरू पनि निकै ठाउँमा पाइन्छ। जे होस्, पृथ्वीनारायण शाहले आज मेरो आवाज तपाईले सुन्न सक्ने, तपाईका कुरा तल कमेन्टमा आउन सक्ने र हामी नेपाली नेपाली भनेर अङ्कमाल गर्दै देशमा शिर ठाडो पारेर हिँड्न सक्ने अवस्थामा उनैले पुर्याएका हुन्। यी महान व्यक्तित्वलाई मेरो हृदयबाट लाख लाख नमन छ।
हवस् त भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र पृथ्वीनारायण शाहको सम्मान स्वरूप तपाईले यो भिडियोलाई शेयर गरेर धेरैभन्दा धेरै नेपाली जन समक्ष पुर्याइदिनु होला। हवस् त च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै अर्को भिडियोमा अर्को नौलो जानकारीका साथमा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, जय देश।